national level ko election pachi national level ko election pachi hamra kehi sathiharule kehi sathiharule hamilai chunaw ma adivasi janjati ko darja diyera hamile chunaw ma ladaunu bhayeko hamile pramaan garyau tis karanle garda aaja hamro yo thau ma bhela huna hamile badhya bhayo Dr. Gopal Gurung ko darshan agenda ra mudda ma chai hamile yo deshko dumbasi ra hamro astitva chai mangal hunu parne ra tyo anusarle hamile 2064 salma ra Dr. Gopal Gurung le 64-70 ma chai chunaw ladai aeko awastha thiyo tara यहाँनिर यसपालिको 2074 सालको चुनावमा आइपुग्दाखेरि हाम्रा केही अग्रज नेताहरूले कुनै बैठकै नराखिकन कुनै सल्लाह नगरिकन एक दुईजना साथीहरू निर्वाचन आयोगमा गएर हाम्रो अस्तित्व र हाम्रो जमिनको लडाइँको मुद्दालाई सजिलैसँग त्यहाँनिर गएर उहाँले बुझाइदिनु भयो त्यस कारणले गर्दा हामी जब समीक्षा बैठकपछि हामीले के निर्णय गर्यौँ भने उहाँहरूले उहाँहरूको समीक्षा बैठकमा हुँदाहुँदै उहाँहरूले समीक्षा बैठकको ढुङ्गो नलाइकन उहाँहरूले पाँचौँ महाधिवेशनमा जाने उहाँले ढुङ्गो लगाउनुभयो र आदिवासी जनजाति र खस आरोहलाई आरक्षण किन दियो भनेर हामीले प्रश्न गर्दाखेरि उहाँले एन्सर नदिइकन एकैचोटि हामीलाई मङ्गल स्थान अर्गनाइजेसनबाट तपाईँहरूको चाहिँ यहाँ के पनि छैन अबदेखि तपाईँहरूको यसमा अब के पनि छैन त्यस कारणले गर्दाखेरि तपाईँलाई जे गर्नु मन लाग्छ त्यसरी नै तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुभएको हुनाले हामी पाँचदेखि सातजना हामी केन्द्रीय सदस्यहरू हामी निस्क्यौँ तर किन निस्क्यौँ त भन्दाखेरि हामीले डक्टर गोपाल दर्शन डक्टर गोपाल दर्शनलाई र हाम्रो अस्तित्व र यो जमिनलाई हामीले बचाउनको लागि अर्थात् हामीले फिर्ता लिनको लागि अहिलेको एकाङ्गी शासकबाट फिर्ता लिनको लागि राज्य सत्ताबाट हाम्रो अस्तित्व र हाम्रो जमिन फिर्ता लिनको लागि हामी बाध्य भयौँ र हामीले आज कार्यालय समारोहको लागि भन्दै हामी सम्पूर्ण विभिन्न जिल्लाबाट चाहिँ सम्पूर्ण साथीहरू भेला भएका छौँ र अब उपरान्त दिनहरूमा हाम्रो मुद्दा र एजेन्डा के हुनेछ त भन्दै गर्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि यस स्टेजबाट अब हाम्रो यो देशमा यो हाम्रो जमिनमा हाम्रो राजनीतिक पार्टीको लडाइँ होइन तपाईँलाई मैले जानकारी गराउन चाहन्छु हाम्रो यहाँ हामी चुनाव लडेर हामीले यो राज्य सत्ता लिने होइन मैले के भन्न चाहन्छु भन्दाखेरि हामी यो देशको मूलवासी मङ्गल भएको नाताले हामी अब सिधै हाम्रो यहाँको लडाइँ भनेको यो देश यो जमिन नेपालको जमिन जति क्षेत्रफल छ र हाम्रो मङ्गल अस्तित्व हामी फिर्ता लिनको लागि हामी अगाडि बढ्नेछौँ